ओम श्री परमात्मने नमः। नीलाम्बुजस्यामलकोमलाङ्गं सीतासमारूपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। श्रीराम शरणं समस्तजगतां रामं विना का गति। रामेण प्रतिहन्यते कलिमल रामाय कार्यं नमः। रामात्रस्यति काल भीम भुजगो रामस्य सर्वं वशे। रामे भक्तिरखण्डिता भवतु मे रामत्वमेवाश्रय। जुम सत्संगमा जोडिनु भएका सबैजना आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। हामीले रामचरितमानसको व्याख्या गर्ने क्रममा अस्ति भगवान शंकर र पार्वतीको संवादको रूपमा रहेको यो कथा भगवान शंकरले रामको प्रादुर्भावको कुरालाई ल्याउने बेला भएको छ। मतलब राम जन्म के हेतु अनेका परम विचित्र एकते एका भनेर भगवान रामको प्रादुर्भाव हुनुको पछाडि विभिन्न कारणहरू बताउनु भयो। ती विभिन्न कारणहरू मध्येमा मनु र शतरूपाका कुराहरूलाई पनि ल्याउनु भयो र मनु र शतरूपाबाट यो सबै नर सृष्टि भयो भन्ने कुरा गर्नुभयो र तिनै मनु र शतरूपाले जब सबै सृष्टि मतलब सृष्टि गरिसकेपछि उहाँहरू दुवैजना जाई धेनुमती तिरा। धेनुमती तिरा भनेको गंगाको किनारै भन्नु खोज्नु भयो होला। त्यहाँनिर सायद चाहिने भागवतमा चाहिने यहाँनिर के कुरा भनिएको छ भन्नु होला भनेदेखि सुनन्दाको तट भनेर भागवतमा भनिएको छ। त हामीले रामचरितमानस सुन्दै गर्दाखेरिमा भागवतको अष्टम स्कन्धमा रहेको मनु र शतरूपाले जबै सबै सृष्टिको काम गरिसक्नु भएपछि दुवैजना सुनन्दाको तटमा गएर तपस्या गर्न थाल्नुभयो भन्ने कुरा छ श्रीमद् भागवतमा। त यहाँ पनि रामचरितमानसमा पनि सन्त तुलसीदासले मनु र शतरूपा दुवैजना धेनुमती तीरमा गएर तपस्या गर्नुभयो धेरै काल भन्नु। त धेरै काल चाहिँ तपस्या गरिसकेपछि भगवान प्रकट भएर के इच्छा भन्दाखेरिमा त्यहाँनिर हजुरलाई नै पुत्रको रूपमा प्राप्त गर्न सकौं भनेर त्यहाँनिर मनु महाराजले त्यो कुरा राख्नु भएको छ त्यहाँ। अनि तिनै मनु र शतरूपा चाहिँ हे पार्वती अयोध्याको चाहिँ दशरथ र कौशल्या भएर प्रकट हुनुभयो भन्ने किसिमको कुरा चाहिँ त्यहाँनिर भगवान शंकरले पार्वतीलाई बताउनु भयो। अब रामचरितमानसमा सन्त तुलसीदास भन्नुहुन्छ अवधपुरी रघुकुलमणि राउ वेद विदित त्यही दशरथ नाउ धर्म धुरन्धर गुण निधि ज्ञानी हृदय भगति मति सारंग पानी भनेर भगवान शंकर भन्नुहुन्छ। त यही कुरालाई वाल्मीकिले आफ्नो रामायणमा के भन्नुहुन्छ भने अयोध्या नाम नगरी तत्रासित लोक विश्रुता मनुना मानवेन्द्रेण या पुरी निर्मिता स्वयं। मनु महाराजले नै त्यो एउटा पुरी त्यो एउटा सहर निर्माण गर्नुभएको थियो। त्यो सहर नै चाहिँ के हो त भन्दाखेरिमा अयोध्या नाम गरेको सहर हो। अनि त्यही सहरमा जसरी भन्नुहुन्छ वाल्मीकि यथा मनुर्महा तेजा लोकस्य परिरक्षिता तथा दशरथो राजा लोकस्य परिरक्षिता। वाल्मीकि यसरी चाहिँ त्यहाँनिर जसरी अयोध्या जसरी मनु महाराजले चाहिँ नि लोकको रक्षा गर्नुभएको थियो पालन गर्नुभएको थियो त्यसै गरी दशरथ राजाले चाहिँ यो संसारको रक्षा गर्नुभयो भनेर यसरी परिचय दिनुहुन्छ वाल्मीकि रामायणमा। त अब हामी यहाँनिर मानसमा सन्त तुलसीदासको साहित्यलाई हेर्दैछौँ। उहाँ भन्नुहुन्छ यस अवधपुरी रघुकुलमणि राउ वेद विदित त्यही दशरथ नाउ धर्म धुरन्धर गुण निधि ज्ञानी हृदय भगति मति सारंग पानी। यस्तो प्रकारको हृदयमा भक्ति भएका यस्ता प्रकारका दशरथले अवधपुरीमा राज्य गर्नुभयो। अनि के कुरो भयो त भनेदेखि
गो भागवतमा भनिएको कुरा त्यहाँनिर उल्लेख गरिएको छ। विप्रधेनु सुर सन्त हित लिन्न मनुज अवतार निज इच्छा निर्मित तनु माया गुण गोपार भनेको के भनेदेखि त्यहाँनिर गो विप्र भागवतमा भनिएको कुरा गो विप्र सुर साधुनाम धर्मस्यार्थस्य चैवहि गो विप्र धर्म मतलब धर्म अर्थ गाई ब्राह्मण अनि वेद आदिको रक्षा गर्नको लागि भगवान यहाँनिर अवतरित हुनुहुन्छ भन्ने किसिमको कुरा चाहिँ नि भगवान शङ्करले पार्वतीलाई बताउँदै हुनुहुन्छ। अनि भन्नुभयो के त भन्दाखेरिमा एक बार भूपति मन माही भई गलानी मोरे सुत नाई गुरुगृह गयौ तुरत मैपाला। हृदय भन्नुहुन्छ के भने धेरै काल भयो राज्य गरेको, सबै कुरा त व्यवस्थित भइरहेको छ, तर बुढेसकाल हुँदाखेरिमा पनि सन्तान नभएको कारणले गर्दाखेरिमा दशरथ राजा आफ्नो गुरु वशिष्ठको उमा जानुभयो र सन्तान भएनन् भन्ने कुरा गर्नुभयो भनेर यहाँनिर पार्वतीलाई भगवान शङ्कर बताउँदै हुनुहुन्छ। अनि वशिष्ठ ऋषिले पनि ध्यान दृष्टिले हेर्नुभयो र कुरा के गर्नुभयो त भन्दाखेरिमा त्यहाँनिर थोरै सङ्केतको रूपमा के भन्नुभयो भन्दाखेरिमा श्रृङ्गी ऋषि वशिष्ठ बोलावा। श्रृङ्गी ऋषिलाई वशिष्ठले बोलाउनु भयो भन्नुभयो। त यो कुरालाई चाहिँ यहाँनिर सङ्केत मात्रै गर्नुभयो सन्त तुलसीदासले। श्रृङ्गी ऋषिलाई वशिष्ठले बोलाउनु भयो, पुत्र काम यज्ञ गराउनु भयो भन्ने कुरा गरियो। त यो कुरालाई वाल्मीकि रामायणमा चाहिँ अलि लामो तरिकाले व्याख्या गरिएको छ। श्रृङ्गी ऋषि को हुनुहुन्थ्यो त भन्दाखेरिमा कश्यप ऋषिका छोरा विभाण्डक मुनि हुनुहुन्थ्यो। विभाण्डक मुनिका पुत्रको रूपमा श्रृङ्गी ऋषि हुनुहुन्थ्यो। विभाण्डक ऋषिले के गर्नुभएछ भनेदेखि आफ्नो छोरालाई चाहिँ एकदमै नैष्ठिक एकदमै निष्ठावान ब्रह्मचारी बनाउने उद्देश्यले आफैले शिक्षा शास्त्रहरू दिने र कुनै पनि अरू मान्छे बाहिर जगतसँग चाहिँ कसैसँग पनि सम्पर्क नगराउने त्यस्तो किसिमको विचार राख्नु भएको रहेछ विभाण्डक मुनिले। त विभाण्डक मुनिले त्यस्तो प्रकारले श्रृङ्गी ऋषिलाई त्यहाँनिर आफ्नो कुटीमा राख्नुहुन्थ्यो। अनि त्यही बेलाको समयमा के भएछ भनेदेखि अङ्ग देशमा जो दशरथका मित्र हुनुहुन्थ्यो रोमपाद नाम गरेका राजा, त रोमपाद नाम गरेका राजा जो अङ्ग देशमा राजा हुनुहुन्थ्यो त्यो बेलामा त्यहाँ खडेरी हालेको रहेछ। अनि पानी नपरेको कारण के भयो भनेर ज्योतिषीलाई बताउँदाखेरिमा अब यहाँ पानी नपर्ने हो। विभाण्डक मुनिका छोरा श्रृङ्गी ऋषिलाई चाहिँ यहाँ लिएर आउने हो भनेदेखि पानी पर्छ भन्ने किसिमको कुरा त्यहाँनिर गरिएको रहेछ। कसरी ल्याउने भन्दाखेरिमा अब विभिन्न तरिकाले श्रृङ्गी ऋषिलाई अङ्गदेशमा लिएर गएर त्यहाँ लिएर गएर शान्तासँग रोमपादकी छोरी शान्तासँग उनको विवाह गराइदिएपछि अनि त्यहाँनिर पानी परेको रहेछ र श्रृङ्गी ऋषि चाहिँ अङ्गदेशका राजा रोमपादकोमा बस्नु भएको रहेछ। त अब तिनै चाहिँ नि श्रृङ्गी ऋषिलाई चाहिँ वशिष्ठ ऋषिले चाहिँ नि बोलाउनु भयो भन्ने किसिमको कुरा त्यहाँनिर यहाँनिर सङ्केत चाहिँ नि सन्त तुलसीदासले श्रृङ्गी ऋषि वशिष्ठ बोलावा पुत्र काम शुभ यज्ञ करावा भनेर उहाँले त्यो भन्नुभएको छ। त श्रृङ्गी ऋषि यसरी विभाण्डक मुनिका पुत्र अङ्गदेशका राजाका छोरी मतलब राजाकी छोरी शान्तासँग विवाह गरेर बसेका त्यस्ता प्रकारका विभाण्डका पुत्र श्रृङ्गी ऋषि थिए। तिनै श्रृङ्गी ऋषिलाई लिएर आएर यहाँनिर यज्ञ गरियो र त्यही यज्ञको फलस्वरूप चाहिँ नि भगवानले चाहिँ के गर्नुभयो त अवतार लिनुभयो भन्ने किसिमको कुरा यहाँनिर पार्वतीलाई भगवान शङ्करले बताउनु भएको छ यसमा रामचरितमानसमा। अनि अब भगवानको अवतरण भइसकेपछि त्यहाँनिर नामाकरणको कुराहरू भए। नामाकरणको सन्दर्भमा के कुरा छ भन्दाखेरिमा इनके नाम अनेक अनुपा सुम म भन्छु हे निरुपम सुमति अनुरूपा मेरो आफ्नो मन अनुसार मेरो बुद्धि अनुसार म नाम राख्छु भनेर वशिष्ठ ऋषिले चाहिँ नि त्यहाँनिर नामाकरण गर्नुभएको छ। त यही कुरा हामीले त यहाँनिर रामचरितमानस सुन्दै गर्दाखेरिमा भगवान सन्त तुलसीदासले के भन्नुहुन्छ भनेदेखि मैले त यो नाना पुराणहरूबाट लिएको छु भन्नुभएको कुरालाई यहाँनिर ठ्याक कुरा आउँछ। कस्तो भनेदेखि भगवान कृष्णको जब गोकुलमा चाहिँ अवतरण भइसकेपछि त्यहाँनिर
नन्दस्त्वात्मज उत्पन्नो जाता लादु महामना आहूय विप्रान् वेदज्ञान स्नात सुचिरालङ्कृत। नन्दको घरमा जब भगवान कृष्णको अवतरण भयो त्यसपछि त्यहाँनिर विभिन्न प्रकारले चाहिँ ब्राह्मणहरूलाई बोलाइयो, त्यहाँ स्वस्ति वाचनहरू गरियो, मङ्गलका चाहिँ विभिन्न ध्वनिहरू आए भन्ने किसिमको कुरा भागवतमा उल्लेख गरिएको छ। त यहाँ पनि भगवान रामको चाहिँ अब यहाँ भगवान राम लक्ष्मण शत्रुघ्न भरतको चाहिँ अवतरण यहाँनिर जन्म भइसकेपछि अयोध्यामा पनि यस्तै प्रकारको चाहिँ माङ्गलिक कामहरू गरियो। अनि धेरै जसरी नन्दले चाहिँ नि भागवतमा भगवान कृष्णको उत्पत्ति भइसकेपछि जन्म भइसकेपछि अवतरण भइसकेपछि विभिन्न प्रकारका चाहिँ नि अब विप्रहरूलाई बोलाएर विभिन्न अब सुन गहनाहरू हैन द्रव्यहरू चाहिँ नि दानहरू गर्नुभएको कुरा चाहिँ भागवतमा उल्लेख गरिएको छ। यहाँ पनि दशरथ राजाले चाहिँ नि विभिन्न प्रकारले सबै मानिसहरूलाई गाई दानहरू गर्नुभयो, धन सम्पत्तिहरू चाहिँ नि दान गर्नुभयो र त्यहाँनिर ठुलो कुरा गर्नुभयो भन्ने किसिमको कुरा हामीहरूले चाहिँ नि तुलनात्मक ढङ्गले यसरी पाउँछौँ। त अनि किन यहाँनिर नाम राख्दाखेरिमा रामचरितमानसमा सन्त तुलसीदास भन्नुहुन्छ इनके नाम अनेक अनुपा सुनिपक स्वमति अनुरूपा जो आनन्द सिन्धु सुख राशि शिखर ते त्रैलोक सुपासी। जो आनन्द सुखधाम जसको नाम सुन्ने बित्तिकै के हुन्छ भन्दा सारा लोकले चाहिँ नि विश्राम पाउँछ भनेर चाहिँ नि यहाँनिर कुराकानी गर्नुभयो। अनि भरतको नाम राख्नुभयो कसरी भने विश्व भरण पोषण कर जोई ताकर नाम भरत असहोई अनि जाके सुमिरन तेरी पुनासा नाम लक्ष्मी नाम शत्रुघ्न वेद प्रकाशा भनेर यसरी क्रमैसँग नाम राख्दै जानुभयो र लक्ष्मण जो अब लक्ष्मणको समान नाम राख्नुभयो भन्ने किसिमको कुरा गरेर यहाँनिर वशिष्ठले सबै राजकुमारहरूको नाम राख्नुभयो। अनि उतातिर भागवतमा पनि हामीले त अलिकति तुलनात्मक ढङ्गले हेर्दाखेरिमा भागवतमा पनि यहाँनिर भन्नुहुन्छ जब चाहिँ नि गर्ग ऋषि जानुभयो त्यहाँ गर्ग पुरोहितो राजन यदुनाम सुषमा तप जगाम वज्रम नन्दस्य भनेर वसुदेव प्रचोदित वसुदेवले पठाएका गर्ग ऋषि चाहिँ नि यसरी उहाँ जानुभयो। अनि भगवान कृष्णदेखि लिएर भगवान कृष्ण र बलरामको नाम राख्ने सन्दर्भ उहाँले भन्नुभयो भने त्यहाँनिर उहाँले त्यसरी भन्नुभएको छ किन इनकी बहुनी सन्ति नामानी रूपाणी च सुतस्य ते गुण कर्मानुरूपाणी तान्यहं वेदनु जना। भागवतमा चाहिँ यसरी बहुनी सन्ति नामानी रूपाणी च सुतस्य ते हे राज नन्द तपाईको छोराको नाम त विभिन्न ठाउँमा विभिन्न प्रकारले भएको छ भनेर जसरी त्यहाँनिर भन्नुभएको छ यहाँ पनि वशिष्ठले चाहिँ भगवान रामको नाम राख्ने सन्दर्भमा भन्नु इनके नाम अनेक अनुपा इनका नाम अनेक अनुपा धेरै धेरै छन् भनेर रामचरितमानसमा वशिष्ठजीले भन्नुहुन्छ भनेदेखि यतातिर चाहिँ गर्गजीले भगवान कृष्णको नाम राख्ने सन्दर्भमा त्यही कुराहरू त्यस्तै प्रकारले भन्नुहुन्छ बहुनी सन्ति नामानी रूपाणी च सुतस्यते गुण कर्मानुरूपाणी तान्यहं वेदनु जना भनेर भन्नुहुन्छ। अनि साथसाथै यहाँ चारैजनाको नाम राखे जस्तै उहाँ पनि अयम हि रोहिणी पुत्रो भनेर यो चाहिँ नि रोहिणीका छोरा हुन् इनको नाम के हो त बलराम हो बलाधिक्यात बलम विदु भन्नुहुन्छ उतातिर हैन बलराम हुन् बलमा अधिक बल भएका यस्ता प्रकारका व्यक्ति हुन् भनेर बलरामको नाम राख्नुहुन्छ। अनि हाम्रो यो पुराण इतिहासमा चाहिँ नि तीनजना रामहरू एकजना नाम भार्गव राम हैन भार्गव राम भन्नाले परशुराम अर्को चाहिँ नि यादव राम भन्नाले बलराम अनि अर्को चाहिँ नि के त भन्दाखेरिमा राघव राम भगवान रामचन्द्र जो अहिले हामीहरूले कुराकानी गर्दैछौँ। यसरी भागवत र श्रीमद् मतलब रामचरितमानसमा नाम राख्ने प्रकारका कुराहरू ऋषि मुनिहरूको आगमनका कुराहरूलाई लगभग उस्तै प्रकारले चाहिँ व्याख्या गरिएको कुरा चाहिँ यहाँनिर उल्लेख गरिएको कुरा मैले यहाँलाई निवेदन गरेँ। अब त्यसपछि बिस्तारै चाहिँ नि अब भगवान राम लक्ष्मण शत्रुघ्न लक्ष्मण चाहिँ भरत अलिअलि ठुलो हुँदै जानुभयो। त्यसपछि दरबारमा चाहिँ नि त्यहाँ कुरा के गरियो भन्दाखेरिमा पढाइलाई बढी महत्त्व दिएको देखिन्छ, पढाइलाई असाध्यै महत्त्व दिएको देखिन्छ र सबै समुदायमा भगवान कृष्णलाई पनि गुरुकुलमा पठाइएको छ भने
यहाँ पनि गुरुगृह गयो, गुरुगृह हैन पढ्न रघुराई र भगवान राम चाहिँ नि के त भन्नु होला भनेदेखि पढ्नको लागि गुरुकुलमा जानुभयो भन्ने किसिमको कुरा गर्नुभयो र अनि पढेर आइसकेपछि उहाँहरू अब एकदमै सदाचारी नीतिवान गुरु माता पिता सबैको संस्कारमा बस्नु भएको, उहाँहरू सबैलाई जसलाई आदर गर्नुपर्ने थियो त्यस्तै प्रकारको व्यक्तित्व हुनुभयो भन्ने किसिमको कुरा गरेर अब अलिकति तुलसीदास के गर्नुहुन्छ भनेदेखि य शुभ चरित कहा मै गाई आगिली कथा सुनहु मन लाई। अब कुरा सन्त तुलसीदास के गर्नुहुन्छ भने यति बेलासम्म मैले यो कुरा भने अब म अर्को अलिकति कथा मोड्छु भनेर चाहिँ नि कथालाई मोड्नुहुन्छ। त कथा नयाँ ल्याउनुहुन्छ के भन्नु होला भनेदेखि विश्वामित्र महामुनि ज्ञानी बसै विपिन शुभ आश्रम जानी। अब ल्याउनु भयो तुलसीदासले कसलाई भन्दाखेरिमा विश्वामित्रलाई। विश्वामित्र नाम गरेका ऋषि हुनुहुन्थ्यो जो गाधी तनय भनेर गाधी महाराज गाधीका पुत्र पनि भनिन्छ। त विश्वामित्र विपिन यानी वनमा बस्नुहुन्थ्यो अनि यज्ञ जप तप राम्रो गर्नुहुन्थ्यो। त त्यति गर्दा गर्दै पनि के हुन्थ्यो भने राक्षसहरूले चाहिँ त्यहाँ आएर उहाँलाई अत्यन्त दुःख दिन्थे। त त्यो दुःख दिँदाखेरिमा उहाँ त्यति धेरै शक्तिशाली हुँदा हुँदै पनि आफैले फेरि तिनीहरूलाई चाहिँ संहार गर्न उहाँलाई केही बाधा र चाहिँ नि केही अप्ठ्यारो रहेछ र उहाँले विचार गर्नुभयो कि अब बेला भएछ भनेर यसो सोच्नुभयो। अनि गाधी तनय मन चिन्ता व्यापी हरि बिनु मरहिन निशिचर पापी। उहाँले यसो सोच्नुभयो कि यी निशिचर यी राक्षसहरू चाहिँ भगवान हरि बिना चाहिँ नि मार्न सकिँदैन र मर्दा पनि मर्दैनन् भनेर उहाँले यसो सोच्नुभयो। त त्यो सोच्दै गर्दाखेरिमा उहाँले अवतरण त भइसकेछ अब कुरा गर्नु पर्यो भनेर उहाँले अब कथालाई अलिकति नयाँ अर्को मोडतिर लानुभयो भन्ने किसिमको कुरा भयो। फेरि अर्को कुरा के रह्यो भनेदेखि सन्तहरू के भन्नुहुन्छ भनेदेखि विश्वामित्रले आफैले ती राक्षसहरूलाई संहार गर्न किन सक्नु भएन, किन गर्नु भएन र भगवानको चाहिँ नि आराधना गर्नुभयो र भगवानको चाहना गर्नुभयो भन्दाखेरिमा कुनै बेलामा विश्वामित्रले सिधा साधा र असाध्यै सज्जन राजा हरिश्चन्द्रलाई परीक्षा लिने न्युमा निकै दुःख दिनुभएको रहेछ। त्यो परीक्षा लिने न्युमा पनि अनावश्यक हरिश्चन्द्रले दुःख पाउनु भएको कारणले गर्दाखेरिमा भगवानले उहाँलाई चाहिँ नि यिनै हरिश्चन्द्रको वंशमा अगाडि यिनैको पुस्तामा भगवानको अवतरण नभइकन तिम्रो चाहिँ नि काम सिद्धि हुँदैन भन्ने प्रकारको यस्तो प्रकारको चाहिँ नि अब श्रापै नभनौँ आशीर्वाद भनौँ वरदान भनौँ यस्तो प्रकारको कुरा भएको रहेछ कि भगवान अब जसलाई चाहिँ नि तपाईँले विश्वामित्र तपाईँले जसलाई दुःख दिनुभयो त तिनै व्यक्तिको वंशजमा पुस्तामा सन्तति कोहीमा भगवानकै अवतरण हुनेछ अनि उहाँ भएपछि मात्र तपाईँको कार्य सिद्ध हुनेछ भनेर यस्तो प्रकारको भनिएको रहेछ। त्यही कारणले गर्दाखेरिमा पनि विश्वामित्रलाई भगवानको चाहिँ नि आराधना गर्नु परेको रहेछ र विश्वामित्रले आफ्नै शक्ति अनुसार राक्षसहरूको संहार गर्न नसक्ने हुनुभएको रहेछ भन्ने कुरा सन्तहरूले बताउनुहुन्छ। यो कुरा मैले अरूहरूलाई यहाँ चाहिँ नि यो यही चाहिँ रामचरितमानसमै चाहिँ उल्लेख गरिएको रहेनछ, सन्तहरूबाट सुनेको कुरा मैले हजुरहरूलाई निवेदन गरेँ। अब त्यसपछि फेरि अर्को कुरो के भने त्यति बेला जुन बेला विश्वामित्र वनमा बस्नुहुन्थ्यो भगवान रामहरूको अवतरण भइसकेको थियो, राज्य अब यतातिर अयोध्यामा दशरथ राजा हुनुहुन्थ्यो भने मिथिलामा चाहिँ जनक राजा हुनुहुन्थ्यो, महाराज जनक। अब जनक राजा र अयोध्याका दशरथको बीचमा वैमनस्यता त थिएन तर मित्रता पनि नभएको अवस्था रहेछ। त वैमनस्यता त थिएन नै मित्रता पनि नभएको कारणले गर्दाखेरिमा ठुला ठुला कामहरू गर्नलाई कता कता चाहिँ नि यी ठुला चाहिँ नि शक्तिशाली ज्ञानी ध्यानी दुईटा राजाहरूको बीचमा मिलन पनि गराउनु पर्ने कुरा चाहिँ नि यहाँनिर रहेछ र एउटा चाहिँ नयाँ प्रकारको सभ्यता नयाँ प्रकारको संस्कृति र नयाँ प्रकारको एउटा शक्तिको पनि सामना मतलब त्यसलाई जम्मा पार्नु पर्ने कुरा चाहिँ नि यहाँनिर विश्वामित्रले बुझ्नु भएको देखियो। त्यसैले विश्वामित्रले धेरै विचार गर्नुभयो र अब उहाँ चाहिँ नि के भनेदेखि
अयोध्यातर्फ लाग्नुभयो। किनभने उहाँले भन्नुभयो कि हरि बिना मरहिन निशिचर पापी, राक्षसहरूलाई मार्नको लागि हरि बिना सम्भव पनि छैन, अब म जान्छु भनेर उहाँ चाहिँ नि जानुभयो। कहाँ त भन्दाखेरिमा अयोध्या जानुभयो। अब मुनियागमन सुनि जब राजा, मिलन गयौलै विप्र समाजा। त्यसपछि तुलसीदास लेख्नुहुन्छ, यो कुरा त भगवान शङ्करले पार्वतीलाई बताउँदै हुनुहुन्छ। त भगवान शङ्कर र पार्वतीको जुन संवादलाई आफ्नो तरिकाले आफ्नो शैलीमा चाहिँ नि सन्त तुलसीदासले लेख्नु भएको छ। त मुनि आगमन सुना जब राजा, गयौलै विप्र समाजा। ब्राह्मणहरूको राज्यमा भएका अरू सन्तहरूलाई समाज लिएर, उनीहरूको टोली नै लिएर विश्वामित्रलाई स्वागत गर्नको लागि र विश्वामित्रलाई कुरा राख्नको लागि दशरथ जानुभयो। त्यसपछि विश्वामित्रजी पनि अत्यन्त खुसी हुनुभयो। अब त्यसपछि के भयो भनेदेखि केही कारण आगम, त्यहाँ अब भलाकुसारी भयो। त्यसपछि सन्त तुलसीदास लेख्नुहुन्छ, केही आगमन कारण तुम्हारा, तपाईको आगमनको कारण के हो भनेर यस्तो प्रकारले सोध्नुभयो दशरथजीले। त्यसपछि विश्वामित्र भन्नुहुन्छ के भन्दाखेरिमा, मलाई अब अरू त केही पनि होइन, मलाई दुईटा पुत्रहरू, हजुरका दुईटा चाहिँ नि राम र लक्ष्मण मलाई दिनुहोस्। यहाँ चाहिँ जुन यज्ञ जप तप गर्दाखेरिमा राक्षसहरूले हामीलाई निकै दुःख दिए, त्यसकारण तिनीहरूको त्यो सामना गर्नको लागि हामीलाई दिनुहोस्, मलाई दिनुहोस् भनेर यस्तो प्रकारले विश्वामित्रले माग्नु भयो। रामको चाहिँ नि चाहना छ, म रामलाई लिन आएको भनेर भन्नुभयो। त्यसो भनेपछि भगवान मतलब विश्वामित्रको त्यो कुरा सुनिसकेपछि राजा दशरथ भन्नुहुन्छ, मागौ भूमि धन धेनु कोसा, सर्वस देहु आज सरोसा। हे मुनि, तपाईँ अरू जम्मै कुरा माग्नुहोस्, भूमि माग्नुहोस्, कति भूमि चाहिन्छ त्यो म दिन्छु। धन धेनु, गाईहरू तपाईँलाई चाहिएको छ भने गाईहरू पनि म जति चाहिन्छ त्यति दिन्छु। कोष, अब धन सम्पत्ति कति चाहिन्छ त्यो म दिन्छु। किनकि हजुरले जुन राम नै भन्नुभएको छ, दुई अक्षरमा उठ्ने जे चाहिने भूमि धन धेनु कोष सबै छ, ती सबै म दिन्छु भनेर यस्तो प्रकारले विश्वामित्रजीलाई दशरथले भन्नुभयो। त अब त्यो पछि अब विश्वामित्रलाई त ती चिजको कुनैको कमी थिएन, ती चिजको आवश्यकता पनि थिएन, उहाँलाई त भगवान राम नै चाहिएको थियो। त्यसैले उहाँले चाहिँ सङ्केत गर्नुभयो वशिष्ठलाई, र वशिष्ठले चाहिँ अब सबै कुरा बुझाइसकेपछि दिनुभयो, दिएर पठाइदिनु भयो। र उहाँले चाहिँ नि बडो हार्दिकताका साथ अति आदर दौ तनय बोलाए, हृदयलाई बहु भाँति सिखाए, मेरे प्राण नाथ सुत दो, तुम मुनि पिता आन नहीं को भन्नुहुन्छ यहाँनिर विश्वामित्रलाई राजा दशरथ, हैन, मेरे प्राण नाथ सुत, यिनै मेरो प्राण हुन्, हे नाथ, हे तम यी दुईटालाई हजुरले चाहिँ नि अब रक्षा गर्नुहोस्, हजुरकै जिम्मामा पठाएको छु भनेर यस्तो प्रकारले विश्वामित्र दिएर पठाइदिनु भयो। अब विश्वामित्र महानिधि पाई, जुन चिज चाहना भएको थियो त्यो चिज पाएको कारणले गर्दा विश्वामित्रलाई चाहिँ नि अब महानिधि पाए, धेरै ठुलो सम्पत्ति पाएको जस्तो भयो। र त्यहाँ दुवैजनालाई लिएर विश्वामित्रजी हिँड्नुभयो। अब त्यहाँ पछि अब जाँदै जाँदै जहाँ हिँड्नुभयो, अनि अब विश्वामित्रलाई चाहिँ विश्वामित्रले जब ती दुवैजना बालकहरूलाई लिएर चाहिँ जब जानुभयो, त्यसपछि अब नदी नाला गङ्गा हैन यी सब चिजहरू देख्दै देख्दै गर्दाखेरिमा विश्वामित्रले चाहिँ धेरै रमाइलो लाग्यो। अनि त्यहाँ नदीहरू आउँथ्यो, यो के भनेर चाहिँ भगवान राम सोध्नुहुन्थ्यो। विश्वामित्रले चाहिँ त्यहाँनिर यो भनेर सबै त्यो इतिहास पुराणहरू बताउनुहुन्थ्यो। सबैभन्दा पहिला चाहिँ त्यहाँ गङ्गाको उत्पत्तिको बारेमा त्यहाँ बताउनु भयो। अब गङ्गा जेही प्रकार सुरसरी यहाँ धरतीमा आइन् भने, सुरसरी भनेको देव नदी गङ्गा जुन प्रकारले चाहिँ धरतीमा आएकी छिन् त्यो कुरा चाहिँ सबै चाहिँ इतिहास बताउनु भयो। जसरी चाहिँ हामीहरूले भागवतमा भन्छौँ नि, भागवतमा चाहिँ अब राजा सगर नवम स्कन्धमा चाहिँ राजा सगरका चाहिँ दुईटी श्रीमत पत्नीहरू सुमति र केशिनी,
त्यसमध्येबाट एउटाबाट 60,000 छोराहरूको जन्म भएको र अर्कोबाट एउटा त अश्वमेध यज्ञ गर्दाखेरिमा छोडेको घोडालाई कपिलदेवले चाहिँ कपिलदेवको आश्रममा चाहिँ पुगेको। अब त्यो त कथा त अलि लामो नै भयो। त ती कुराहरू र कपिलदेवको आँखाको ज्वालाबाट 60,000 छोराहरू चाहिँ भस्म भएपछि तिनैका वंशमा सगरका छोरा अंशुमान हैन, अनि त्यसपछि दिलीप, भगीरथबाट भगीरथले चाहिँ जुन प्रकारले तपस्या गरेर गङ्गालाई चाहिँ यहाँनिर यो पृथ्वीमा ल्याउनु भएको जुन कथा थियो, त्यो कथा चाहिँ सबै कसले त भगवान रामलाई विश्वामित्रजीले बताउनु भयो। र यसरी त्यहाँबाट त्यो गङ्गा जुन प्रकारले धरतीमा अवतरण भएकी थिइन् त्यो सबै कथा सुनेपछि भगवान राम साह्रै खुसी हुनुभयो र साथसाथै त्यहाँ ताडकाको वधहरू पनि भयो। र अब भगवान रामले चाहिँ अब यज्ञको रक्षा गर्नुभयो। विश्वामित्रजीले आफ्ना सबै चाहिने कामहरू सबै सम्पन्न गर्नुभयो। त्यसपछि उहाँको जुन मुख्य उद्देश्य भनेको अयोध्या र जनक राजाको चाहिँ सम्बन्ध जोडाइदिनु, भगवान रामको विवाह गराइदिनु आदि इत्यादि कुराहरू पनि थियो। त त्यसलाई चाहिँ उहाँले आफ्नै तरिकाले मनमा राखेर धनुष यज्ञ हेर्न जाने अब भनेर भन्नुभयो। त्यसपछि धनुष यज्ञ सुनि रघुकुल नाथा हरसी चले मुनि वरके साथा भन्नुहुन्छ तुलसीदास। धनुष यज्ञको कुरा सुनेर भगवान राम अत्यन्त खुसी हुनुभयो र त्यहाँबाट जाँदै गर्नुभयो। जाँदै गर्दाखेरिमा त्यहाँ एउटा वनमा पुग्नुभयो, जुन वनमा चाहिँ नि खग मृग जीव जन्तु तहाँ नहीं, जहाँ चाहिँ नि के भन्दाखेरिमा कुनै जीव जन्तु पनि थिएनन् र सुनसान थियो। त्यही चाहिँ फेरि भगवान रामले एउटा शिला देख्नुभयो, यो के भनेर सोध्नुभयो। आजसम्म कसैलाई त्यसको बारेमा केही मतलब थिएन, कसैले वास्ता पनि गरेका थिएनन्। तर भगवान रामले विश्वामित्रसँग त्यसको बारेमा सोध्नुभयो र त्यहाँ केही जानकारी लिन खोज्नु भएपछि विश्वामित्रले त्यहाँ भन्नुभयो कि म यहाँ यो जुन गौतमम नारी श्रापवश उपलब्धि धरि धीर चरण कमल रज चाहती कृपा करहु रघुवीर भन्नुभयो। र यहाँ गौतम ऋषिकी पत्नी अहिल्यालाई जुन प्रकारको श्राप परेको थियो गौतम ऋषिबाट, त्यही श्रापको कारणले गर्दा यिनै गौतम ऋषिकी पत्नी अहिल्या अहिले चाहिँ यो ढुङ्गाको स्वरूपमा चाहिँ यहाँ बसेकी छन्। हे राघव, तपाईको चरण कमलको चाहिँ यिनी चाहिँ चरण रज चाहन्छन्, यिनलाई चाहिँ कृपा गर्नुहोस् भन्नुभयो। त यहाँनिर हामीले अलिकति बुझ्ने कुरा के रह्यो भनेदेखि गौतमकी पत्नी अहिल्यालाई इन्द्रले छल गरेको कुरा आउँछ। यो उतातिर भागवतमा शिवपुराणमा जालन्धरले वृन्दालाई छल गरेको कुराहरू आउँछ। त वृन्दालाई जालन्धरले छल गर्दाखेरिमा वृन्दाले त्यहाँनिर प्रतिकार गरेर पछि थाहा भएपछि जालन्धर मतलब भगवान विष्णुले जालन्धरलाई मार्नको लागि भगवान विष्णुले नै चाहिँ छल गर्नुभएको थियो त्यहाँनिर वृन्दालाई। त वृन्दाले चाहिँ त्यसको बदलामा के गरेकी छन् भनेदेखि विष्णुसँग प्रतिकार गरेर विष्णुलाई उल्टो श्राप दिएकी छन् वृन्दाले। र त्यस्तो किसिमको त्यहाँनिर एउटा सङ्घर्ष छ भने यतातिर गौतम नारी अहिल्याले चाहिँ कुनै सङ्घर्ष गरेकी छैन। त्यहाँनिर उनी एकदमै चुपचाप लागेकी छन्। गौतम ऋषिले श्राप दिएका छन्, एक प्रकारले उनीमाथि अन्याय भएको त देखिन्छ। तर सन्तहरूबाट के सुनिन्छ भने जुन बेलामा गौतम ऋषिसँग यो चाहिँ अब यहाँ रामचरितमानसमा नभएको कुरा सन्तहरूबाट सुनेको कुरा मैले थोरै हजुरहरुमा निवेदन गर्न लागेको। ब्रह्माकी पुत्री अहिल्या जुन बेलामा विवाह गर्नको लागि योग्य भएकी थिइन् त्यो बेलामा यिनको चाहना चाहिँ यिनको आफ्नो चाहना चाहिँ कता कता इन्द्रसँग विवाह गर्ने रहेछ। त ब्रह्माणी चाहिँ ब्रह्माकी पत्नी जो हुनुहुन्थ्यो त्यतिखेर अहिल्याकी माता, त उहाँले चाहिँ पनि त्यसै गरेर इन्द्रलाई नै विवाह गरिदिने भनेर चाहिँ त्यो कुरा त्यहाँनिर राख्नु भएको रहेछ। तर ब्रह्माजीले के सोच्नु भएछ भन्दा मेरी यस्ती सुशील र सम्पन्न सर्वगुण सम्पन्न पुत्रीलाई त्यस्तो प्रकारको त इन्द्र होइन, एकदमै ज्ञानी विद्वान भव्य दिव्य गौतमसँग विवाह गर्नुपर्छ। ब्रह्माको सल्लाह इच्छा अनुसार
घर सल्लाह हुँदाखेरिमा अहिल्याको विवाह गर्ने सन्दर्भमा त्यहाँ जुन कुरा हुँदाखेरिमा ब्रह्माको असहमतिको कारणले इन्द्रलाई विवाह नगरिदिएर यहाँनिर कुनै रूपमा धनमा मात्रै होइन ज्ञान विज्ञान विचारमा भव्यता भएको हुनुपर्छ भन्ने किसिमको कुरा राखेर ब्रह्माजीले चाहिँ नि अहिल्याको विवाह गौतमसँग गरिदिनु भएको रहेछ। त्यसकारणले त्यो त्यति बेलाको अहिल्याको जुन चाहना थियो त्यो कारणले गर्दाखेरिमा पनि अहिल्याले फेरि चाहिँ नि के भने इन्द्रले आफूमाथि छल गर्दाखेरिमा कुनै किसिमको प्रतिकार नगरेको भन्ने किसिमको कुरा आयो। अर्को कुरा गौतम ऋषिले अहिल्यालाई श्राप दिँदाखेरिमा अहिल्यालाई थाहा हुनु पर्थ्यो कि आफ्नो पतिको बानी व्यवहार उनको चाहिँ नि चरित्र कस्तो छ के छ त्यो आफूलाई थाहा हुनु पर्थ्यो र इन्द्रले कस्तो प्रकार कुन बेलामा आयो भन्ने कुरा उनले चाहिँ थाहा पाउनु पर्थ्यो र त्यसमा चाहिँ नि विचार गर्नु पर्थ्यो। त्यसैले उनीमाथि थोरै कमजोरी रहेको थियो। हे राघव, त्यसैले चाहिँ नि तपाईले अब यहाँनिर कृपा गरिदिनुहोस् भन्नुभयो र यहाँनिर गौतम ऋषिको पत्नी अहिल्याको उद्धार गर्नुभयो भगवान रामले। त त्यसपछि भगवान राम लक्ष्मण र विश्वामित्रजी त्यहाँबाट बिस्तारै बिस्तारै उहाँहरू कहाँ जानुभयो त भने जनकपुरतिर जान लाग्नुभयो। त जनकपुरतिर लागेपछि जनकपुरमा जाँदाखेरिमा त्यहाँ अब स्वागत भयो, उहाँहरूलाई चाहिँ दरबारमा उहाँहरू जानुभयो। त्यसपछि त्यहाँको सबै वातावरण हेर्नुभयो। भगवान रामको सौन्दर्यलाई देखेर सारा चाहिँ त्यहाँका मानिसहरू सबैजना मुग्ध भए। भगवान रामको स्वरूप कस्तो थियो भन्दाखेरिमा मोर पंख शिर सोहत निके गुच्छ बिच बिच कुसुम कलिके। भगवान रामले यस्तो प्रकारले चाहिँ अब मोर पंखल त्यहाँ लगाउनु भएको थियो अनि त्यहाँ उहाँ त्यस्तै गरिकन फुलहरू लगाउनु भएको थियो र उहाँको सौन्दर्य त्यस्तो थियो भनेर भगवान तुलसीदास सन्त तुलसीदास लेख्नुहुन्छ र भगवान शङ्करले चाहिँ पार्वतीलाई त्यहाँको वस्तुस्थिति र ती कुराहरू चाहिँ नि बताउँदै हुनुहुन्छ। अनि त्यही बेलामा धनुष यज्ञ हुन लागिरहेको छ उतातिर भने उतातिर जानकी पूजा गर्नको लागि उहाँ चाहिँ नि के त भन्दाखेरिमा जानुहुन्छ देवीको मन्दिरतिर। त्यो कुरालाई देखेर भगवान रामले लक्ष्मणलाई चाहिँ नि चिनाउनुहुन्छ। तात जनक तनयाय सोई जय कारण धनुष्य यज्ञ होई। हे तात, हे बाबु, हे भाइ, यी जनककी छोरी यिनैको कारणले गर्दाखेरिमा यहाँ धनुष यज्ञ हुन लागिरहेको छ भनेर यस्तो प्रकारले चाहिँ त्यो संकेत चाहिँ नि भगवान रामले त्यहाँ उता चाहिँ नि आफ्नो भाइ लक्ष्मणलाई गर्नुहुन्छ। अब उतातिरको कार्यक्रम सबै भइरहेको छ। यतातिर भगवान मतलब भागवतमा, अब हामीहरू भागवतमा अलिकति जाउँ। यतातिर भगवान कृष्ण र रुक्मिणीको विवाहको सन्दर्भमा थोरै कुरा गर्दाखेरिमा भगवान रुक्मिणीको जुन स्वयंवर हुन लागिरहेको थियो त्यो बेलामा रुक्मिणी चाहिँ के त भने उतातिर भगवती देवीकोमा जानुहुन्छ। त्यहाँनिर भन्छ नमस्ते त्वाम्बिके भिक्षम स्वसन्तान सीताम सताम युताम भूयात् पतिर्मे भगवान कृष्णस्तदनुमोदित भनेर यसरी देवीकै आराधना गर्नुहुन्छ क्या लक्ष्मी रुक्मिणीले पनि। त्यहाँनिर देवीको आराधना गर्नुहुन्छ रुक्मिणीले बिहे गर्ने बेला भन्दा अगाडि, बिहा हुनुभन्दा अगाडि। त यहाँ पनि देवी जानकी गिरिजा मतलब त्यहाँनिर भगवान मतलब देवीकै चाहिँ स्तुति गर्न जानुहुन्छ र जय जय गिरिवर राज किशोरी। मैले यहाँनिर निवेदन गर्न खोजेको कुरा चाहिँ के भने हामीहरूले कतै कतै रामचरित मानस सुन्दाखेरिमा पनि भागवतको कुराहरू पनि सुनिराखेका हुँदा रहेछौँ। प्रसङ्ग र कथा अलिकति फरक। यतातिर भगवान राम र सीताको विवाह हुन लागिरहेको प्रसङ्ग आइरहेको छ। उतातिर रुक्मिणी र भगवान कृष्णको विवाह हुन लागिरहेको कुरा छ। त भगवान कृष्ण र रुक्मिणीको विवाह हुन लाग्दाखेरिमा पनि रुक्मिणी देवीको मन्दिरमै जानुहुन्छ। यतातिर चाहिँ नि स्वयंवर हुन लागेको बेलामा सीता जानकी पनि के त भन्दाखेरिमा देवीकै मन्दिरमा गएर स्तुति गर्नुहुन्छ। प्रसङ्ग कता कता मिल्दो जुल्दो भएको कारणले गर्दाखेरिमा मैले यो कुरा यहाँहरूलाई निवेदन गरेको। त भन्नुहुन्छ जय जय गिरिवर राज किशोरी जय महेश मुख चन्द चकुरी
जय गज बदन षडानन माता सकल जगत जननी दुती गाता भनेर यसरी त्यहाँनिर भगवती सीता भनौँ, देवी सीताले चाहिँ नि भगवती पार्वती मतलब उमा कात्यायनी गौरी यी देवीको चाहिँ नि त्यहाँनिर स्तुति गर्नुहुन्छ भनेर यसरी चाहिँ नि भगवान शङ्कर पार्वतीलाई बताउँदै हुनुहुन्छ। हे उमा सुनु गिरिजा हरि चरित सुहाए विपुल विशद निगमागम गाए। हे गिरिजा सुन, यो चाहिँ नि यो हरिको चरित्र, यो विपुल विशद वेद उपनिषद साराले चाहिँ नि भव्यसँग गाएका छन् भनेर त्यहाँ भगवान शङ्कर पनि अत्यन्त खुसी हुनुहुन्छ कि। त यसरी हुँदै हुँदै जाँदाखेरिमा अब धनुष यज्ञ त हुन लागिरहेको छ, त्यहाँ स्वयंवरको बेला हुन लागिरहेको छ। सारा चाहिँ नि त्यहाँ शक्तिशाली व्यक्तित्वहरूले चाहिँ त्यो धनुष उठाउन खोज्दाखेरिमा उठाउन नसकेको कुरा हुन्छ। त अब जनकलाई साह्रै चाहिँ नि के हुन्छ भन्दा पीर पर्छ कि यहाँ त्यस्ता वीर व्यक्तिहरू सबै चाहिँ नि सिद्धिएका रहेछन्, कोही पनि रहेनछन् भन्ने किसिमले जनकले त्यहाँ नि ती विचारहरू राख्नुहुन्छ। त्यो भएपछि विश्वामित्रले चाहिँ नि के भन्नुहुन्छ भनेदेखि सङ्केत गर्नुहुन्छ कि उठहु राम भञ्जहु भव चापा मिटहु तात जनक परितापा। हे राम, जनकलाई चाहिँ नि साह्रै पीर पर्यो, चोट पर्यो। त्यसैले गर्दाखेरिमा जनकको त्यो पीरलाई चाहिँ नि तपाईँ शान्त गरिदिनुहोस् भनेर चाहिँ यसरी विश्वामित्रजीले त्यो सङ्केत गर्नु भएपछि भगवान राम उठ्नुहुन्छ र धनुषलाई चाहिँ नि ताँदो चढाउन खोज्दाखेरिमा नै धनुष भाँचिन्छ। त त्यहाँ त्यो दृश्य हुने बित्तिकै धनुष त अब ताँदो चढाउन खोज्दाखेरि नै भाँचियो। अब सोही अवसर सुनि शिव धनु भङ्गा। भगवान शङ्कर भन्नुहुन्छ, हे पार्वती, भगवान रामले चाहिँ नि त्यो धनुष चाहिँ नि जब उचालेर ताँदो चढाउन के खोज्नु भएको थियो, धनुष त भाँचियो। त्यो धनुष भाँचिएको आवाज कहाँ पुग्यो भन्दाखेरिमा महेन्द्र पर्वत सोही अवसर सुनि शिव धनु भङ्गा सुनहु भृगुकुल यानी भृगुका वंशजमा जन्मभएका परशुरामलाई चाहिँ नि त्यो सुनेर चाहिँ नि त्यहाँनिर उहाँ चाहिँ कमल पतङ्गा भनेको पुतली जस्तो गरेर चाहिँ नि उहाँ चाहिँ नि के त भन्दा छिटोभन्दा छिटो त्यहाँनिर आउनुभयो। उहाँको स्वरूप कस्तो थियो त भनेदेखि गौरी शरीर भूति भल भ्राजा फाल विशाल त्रिपुण्ड विराजा। यस्तो प्रकारको ती स्वरूप भएका परशुरामजी महेन्द्र पर्वतदेखि जनकपुरसम्ममा एकैछिनमा आइपुग्नु भयो। र अब त्यसपछि त्यो त्यहाँको त्यो दृश्य देखेर परशुरामजीलाई अत्यन्त रिस उठ्यो पार्वती। त्यसपछि उहाँले चाहिँ नि बोल्नु भएको कुरा के भने मनुष्य जातिको इतिहासमा सबैजनाले भन्नु पर्दाखेरिमा जनक ज्ञानी भनेर, जनकको ज्ञान भनेर सबैजनाले भन्छन्, ज्ञानी जनक भनेर सबैजनाले भन्छन्। तर एकजना परशुराम मात्रै एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ नि के त भन्दाखेरिमा जनकलाई हे मूर्ख जनक भनेर चाहिँ नि सम्बोधन गर्नुभएको छ। अतिरिस बोले वचन कठोरा कहु जड जनक धनुष कैतोरा भनेर, हे जड जनक, हे मूर्ख जनक, यो धनुष कसले भाँचेको भन भनेर चाहिँ नि यस्तो प्रकारले कठोर शब्द चाहिँ नि त्यहाँनिर परशुरामजीले राख्नुहुन्छ भनेर। यो कथा वस्तु त हामीलाई यो सबै थाहा भएकै हो, तर यहाँनिर हामीले आज भनौँ यो श्रृङ्खलामा हामीले प्रस्तुत गर्दै गइरहेको कुरा चाहिँ के भने रामचरितमानस भगवान तुलसीदासले जुन सन्त तुलसीदासले लेख्नुभयो उहाँको शैली कस्तो रहेछ, त्यो उमा र शङ्कर भनौँ भगवान शङ्कर र पार्वतीको जुन संवादको रूपमा रहेको यसको शैली कस्तो रहेछ र यो चौपाई कसरी जाने भएको रहेछ भन्ने किसिमको कुरा अलिकति सुनौँ भन्ने हिसाबले मात्रै भयो, नत्र भने त यो हामीलाई घटनाक्रम थाहा नभएको त होइन। त यसरी जनकजी र परशुरामजीको त्यहाँनिर कुरा हुन थाल्यो। जनकजी त बोल्नु भएको छैन, चुप्पो लागिरहनु भएको छ। त त्यहाँनिर लक्ष्मण चाहिँ के गर्नुहुन्छ भन्दाखेरिमा उठ्नुहुन्छ कि हामीले यस्ता धनु पहिला धेरै धेरै भाँचेका थियौँ, यो धनुषमाथि यो ऋषिको मोह किन भनेर यस्तो प्रकारले त्यहाँनिर व्यङ्ग्यात्मक ढङ्गले चाहिँ नि लक्ष्मणजी बोल्नुहुन्छ।
त्यसको तात्पर्य के रहेछ भनेदेखि जुन बेलामा परशुरामजीले दुष्ट क्षत्रियहरूको नाश गर्नको लागि जुन चाहिँ पृथ्वीमा 21 पटक घुम्नु भएको थियो, त्यो बेलामा उहाँले धेरै धेरै धनुषहरू बनाउनु भएको र सङ्कलन गर्नु भएको र ती धनुषहरूलाई चाहिँ नि पृथ्वीमा राख्नु भएको रहेछ। पृथ्वी माताले यो जम्मै धनुषहरू यदि विस्फोटन हुने हो भनेदेखि त सबै खत्तम हुन्छ, मतलब यो सृष्टि नै खत्तम हुन्छ भनेर शेषनागलाई चाहिँ नि के भन्नुभएको रहेछ त्यतिखेर भने यी सबै धनुषहरू चाहिँ नि भाँचिदिनु पर्यो भनेर पृथ्वी माताले चाहिँ नि शेषनागलाई भन्नुभएको रहेछ। यो कुरा फेरि हाम्रो यहाँनिर सङ्केत गरिएको छैन। मैले चाहिँ फेरि यो कुरा सन्तहरूबाट भनेको कुरा, सुनेको कुरा म हजुरहरूलाई यहाँनिर निवेदन गर्दैछु। सन्तहरूले भनेको कुरा जसरी चाहिँ नि भगवान रामले चाहिँ विश्वामित्रसित सुन्नुहुन्छ अनि मौका परेको बेलामा आफूले भन्नुहुन्छ, त्यसै गरी मैले सन्तहरूसँग सुनेको कुरा हजुरहरूलाई चाहिँ यहाँ निवेदन गर्न लागिरहेको। त पृथ्वी माताले परशुरामले जम्मा पारेका ती सबै हतियारहरूलाई नष्ट नगरेको खण्डमा कुनै बेला यो विस्फोट भएर सबै पृथ्वी खत्तम हुन्छ र यहाँको सबै सृष्टि खत्तम हुन्छ, त्यसैले यो सबैलाई व्यवस्थापन मिलाउनु पर्यो भनेर शेषनागलाई आग्रह गर्नु भएको रहेछ। शेषनागले पनि त्यही हिसाबले चाहिँ नि त्यो पहिला ती सबै धनुषहरू भाँच्नु भएको रहेछ। त ती सबै धनुषहरू भाँचिँदाखेरिमा परशुरामले फेरि त्यसलाई कुनै मतलब गर्नु भएको रहेनछ। त यही कुरालाई चाहिँ नि यहाँनिर लक्ष्मणजीले के भन्नुभएको रहेछ भने पहिला त थुप्रै धनु भाँचिएको हो, त्यतिखेर त केही रिस उठेको थिएन, अहिले एउटा यो धनु भाँचिँदाखेरिमा चाहिँ किन रिस उठेको भनेर त्यहाँनिर परशुरामलाई लक्ष्मणले चाहिँ कुरा राख्नुहुन्छ। यहाँ परशुरामजीको र लक्ष्मणको जुन कुरा हुन्छ त्यो कुरालाई चाहिँ नि यहाँनिर तुलसीदासले बडो कलात्मक ढङ्गले भन्नुभएको छ कि परशुरामजी आफै भन्नुहुन्छ लक्ष्मणलाई हेरेर कि मन मलिनु तन सुन्दर कैसे विषधर भरा कनक घट जैसे भनेर लक्ष्मणलाई चाहिँ के भन्नुहुन्छ भने सुनको चाहिँ नि घडामा विष हालेको छ, तर विष भित्र छ, बाहिर चाहिँ सुन देखिए पनि के गर्नु र भने जस्तै सुन्दर शरीर छ, यति राम्रो कोमल छ यो मान्छे, तर विचार र बोली चाहिँ नि विषाक्त छ भनेर यस्तो प्रकारले यहाँनिर लक्ष्मणजीको र परशुरामजीको संवाद हुन्छ। त अन्त्यमा गएर ती हुँदै हुँदै गएपछि परशुरामजीको क्रोध साह्रै बढ्दै गएपछि भगवान रामै आफै चाहिँ नि आउनुहुन्छ र भन्नुहुन्छ कि देव एक गुण धनुष हमारे नवगुण परम पुनीत तुम्हारे देव सब प्रकार हम तुम समहारी क्षमाऊ विप्र अपराध हमारे भन्नुहुन्छ कि भने भगवान रामले हे महर्षि तपाईहरुसँग 9 वटा गुण छन् भनेको मतलब समु दम तप शौचम शान्ति आर्जवमेव च भगवत गीतामा भनिएको कुरा हैन। समु दम तप शौचम शान्ति आर्जवमेव च ज्ञान विज्ञानम आस्तिक्यम ब्रह्म कर्म स्वभावजम हाम्रो चाहिँ भगवत गीताको चाहिँ त्यो 18औं अध्यायमा चाहिँ त्यो ब्राह्मणको क्षत्रियको वैश्यको शूद्रका चाहिँ विभिन्न कामहरू जुन जुन छन् त्यो कुरालाई चाहिँ त्यहाँनिर संकेत गर्नुभएको छ। त्यसमा 9 वटा गुणहरू चाहिँ ब्राह्मणको भनेको कुरालाई लिएर भगवान रामले परशुरामलाई चाहिँ के भन्नुहुन्छ भने हे देव तपाईको 9 वटा गुण छन्, यद्यपि क्षत्रियहरूको पनि त्यहाँ गुण छन्। शौर्यम तेजो धृति दाक्ष्यम युद्धि चाप्य पलायनम दानम ईश्वर भावश्च क्षत्र कर्म स्वभावजम। यद्यपि क्षत्रियहरूको पनि त्यहाँनिर शौर्यम तेज धृति दाक्ष्यम युद्धि चाप भनेर त्यहाँ विभिन्न प्रकारका गुणहरू छन्, त्यसमा छ। तर भगवान राम के भन्नुहुन्छ भने ती सबै गुण चाहिँलाई बिर्सेर देव एक गुण धनुष हमारी हाम्रो एउटै मात्रै धनुष हाम्रो गुण हो चलाउनु। तपाईहरु 9 वटा गुणवाला हुनुहुन्छ, सबै प्रकारले तपाई ठुलो हुनुहुन्छ, हे देव मलाई क्षमा गर्नुस् आदि इत्यादि भनेर भगवान रामले परशुरामसँग चाहिँ नि अत्यन्त नम्रता व्यक्त गर्नुहुन्छ। त त्यो सुन्दै सुन्दै गएपछि परशुरामले विस्तारै चिन्नुहुन्छ र सम्बोधन गर्नुहुन्छ। राम रमापति करधनु लेऊ खैचौ मिटौ मोर सन्देहु। हे राम मैले चिने, हे रमापति अब मेरो चाहिँ नि यो जुन सन्देहलाई चाहिँ नि दूर गरिदिनुहोस् र चाहिँ नि मेरो यो लिनुहोस् भन्नुभयो र कही जय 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 रघुकुल केतु ध्रुपति गए बनहि तपहेतु। एउटा कुरा
तुलसीदासको चौपाईहरूमा भनेका शब्दहरूमा एकचोटि मात्रै भएका एउटा मात्रै शब्द आएका छन्, ती मन्त्र मात्रै भए अरे। कुनै पनि शब्द यदि एउटै चौपाईमा दोहोरिएका छन् र दुईचोटि अथवा तीनचोटि गएछ भने त्यो मन्त्र असाध्यै गुण मन्त्र र भव्य महामन्त्र हुन्छन् भनेर फेरि सन्तहरूले भन्नुहुन्छ के। कुनै पनि चौपाईमा दुईटा तीनटा शब्द एउटै शब्द दुई तीनचोटि दोहोरिएको छ भने त्यो त्यस्तो महत्त्वपूर्ण छ नि। यहाँ भने कही जय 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 रघुकुल केतु भृगुपति गए बनहि तप हेतु भनेर जुन यहाँ यो जय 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 शब्द जुन जोडिएको छ, यो चाहिँ त्यही तुलसीदासको रामचरितमानसमा भएका ती सबै चौपाईहरू मध्येमा महामन्त्र सिद्ध भएका यस्ता धेरै चौपाईहरू छन्। यो पनि महामन्त्र हो भनेर चाहिँ सन्तहरू भन्नुहुन्छ। त यसरी भगवान राम र परशुरामको संवाद भयो र परशुरामले भगवान रामलाई चिन्नुभयो। त्यसपछि परशुराम चाहिँ आफ्नो आश्रममा फेरि महेन्द्र पर्वत तर्फ नै तपस्या गर्न जानुभयो भन्ने किसिमको कुरा भगवान शङ्करले पार्वतीलाई बताउनु भयो। र अब बिस्तारै केही समय बसेर लगभग 6 महिना त्यहाँ बस्नुहुन्छ जस्तो लाग्छ। 6 महिना जति चाहिँ नि अयोध्यामा बसेर सबैजना भगवान रामको चाहिँ विवाह भयो त्यहाँ सबैसँग, मतलब सीतासँग, त्यसै गरी सीताका अरू छोरी मतलब जनकका अरू छोरीहरूसँग भगवान रामका भाइहरूको क्रमैसँग त्यहाँनिर विवाह भयो र उहाँहरू त्यहाँ लगभग 6 महिनासम्म बस्नु भएको चाहिँ कुरा आउँछ त्यहाँनिर। अनि अब जब उहाँहरू अयोध्या फर्कनु भयो, त्यो अयोध्या फर्किँदाखेरिमा भगवान रामले जुन पुरुषार्थहरू देखाउनु भयो, जुन कामहरू गर्नुभयो, त्यो कुरालाई लिएर कौशल्याले भन्नुहुन्छ कि के भन्नुहुन्छ भनेदेखि यो सबै सकल अमानुष कर्म तुम्हारे ये सब कौशिक कृपा सिधारे। हे राम, यो सबै तिमीले चाहिँ गर्न नसकिने, यो मान्छेले गर्न नसकिने जुन काम गरेका छौ, यो सबै कौशिक कृपा भनेको गाधी तनय यानी विश्वामित्रजीको कृपाले गर्दाखेरि नै भएको हो। त्यसकारणले बहुत ख्याल गर्नु र ऋषि महर्षिहरूको बडा सम्मान र आदर गर्नु है, किनभने उहाँकै कृपाले गर्दाखेरिमा यो सबै सम्पन्न भएको भनेर यस्तो प्रकारले एउटा विनय नम्रता चाहिँ कौशल्याजीले बताउनुहुन्छ। अनि अब यी सबै काम सकिसकेपछि जब ऋषि महर्षिहरू आफ्नो आफ्नो आश्रममा जान लागे, अब के भयो त भनेदेखि जुन बेलामा ऋषि महर्षिहरू घरमा आउनुभयो सबै मङ्गलहरू आयो। हेर्नु है कस्तो राम्रो त्यहाँनिर भगवान रामले चाहिँ धेरै ठुला ठुला अब कामहरू गर्नुभयो, बला अति बला जस्ता चाहिँ विद्याहरू प्राप्त गर्नुभयो, चारैवटा छोराहरूको विवाहको जस्तो मङ्गल कार्य भयो, सम्पन्नता र भव्यता प्रशस्त मात्रामा भयो अयोध्यामा। अब विश्वामित्रजी चाहिँ जब बिदा हुन लाग्नुभयो त दशरथजी भन्नुहुन्छ के त भन्दाखेरिमा नाथ सकल सम्पदा तुम्हारी मै सेवक समेत सुत नारी भनेर विश्वामित्रजी प्रति आभार प्रकट गर्दै हे नाथ, यहाँ यो अयोध्यामा भएको जुन स्त्री सम्पत्ति जे छ यी सबै कुराहरू सब तपाईहरुकै कृपाले गर्दा भएको हो र तपाईहरुकै हो, म केवल यहाँको एउटा रक्षक र पालक मात्रै हुँ। कुनै पनि बेला आएर हाम्रो यहाँ राज्यमा आशीर्वाद दिने, परेको समस्याहरू समाधान गरिदिने, सबैलाई चाहिँ नि मङ्गल गरिदिने हिना तपाईहरुले गर्नुहोस् भनेर यस्तो प्रकारले दशरथजीले आफ्नो एउटा विनम्रता प्रकट गर्नुभयो र हामी अब लगभग चाहिँ नि के भने आज 5 दिन भयो, 5 दिनसम्ममा बालकाण्डलाई चाहिँ नि अब हामी समाप्त गर्न लागिरहेका छौं। वास्तवमा पहिलो दिन बालकाण्डको सुरुवात भएको थियो र त्यो सुरुवात आज चाहिँ नि बालकाण्डको लगभग अन्त्य भएको छ। अब अर्को दिनबाट हामी चाहिँ फेरि अयोध्या काण्डतिर जाने विचार गरौँला र जे होस् बालकाण्ड सुरुवात भएको थियो, अन्त्य भएको छ। यहाँहरू सबैजनाले बहुत धैर्यपूर्वक प्रेमपूर्वक चाहिँ नि अब सुनिसकेकै कुराहरू पनि क्षणम क्षणम नवम नवम भने जस्तै क्षणम प्रति क्षणम यद नवम नवम भनेको चीज चाहिँ वास्तवमा पुरानो नै हो, तर सुन्दा सुन्दा यो फेरि पनि सन्त तुलसीदासको चौपाईहरू यहाँको कथावस्तु सुन्दाखेरि फेरि पनि नयाँ नयाँ लाग्ने नै हो जस्तो लाग्दो रहेछ।
ल मैले जे बताएँ हजुरहरू सबैले सुनिदिनु भयो, साह्रै खुसी लाग्यो। हजुरहरू सबैको आत्मामा रहेको परमात्मालाई नमन गर्दै मेरो विचार चाहिँ आज यहीँ सक्छु। धन्यवाद। ओम शान्ति शान्ति शान्ति।